काठमाडौँका उत्कृष्ट 20 कलेज, उज्जवल भविष्यका लागि उत्कृष्ट शिक्षा अनि उत्कृष्ट शिक्षाका लागि उचित शैक्षिक वातावरणयुक्त शैक्षिक संस्था हो। उज्जवल भविष्य सुनिश्चित गर्न उपयुक्त शैक्षिक संस्था छनौट गर्नुपर्छ। तर शैक्षिक संस्थाहरू बीचको यो तीव्र प्रतिस्पर्धात्मक युगमा उचित शैक्षिक संस्था छनौट गर्नु त्यति सहज र सरल भने पक्कै छैन। सफल जीवनका निम्ति आधारभूत तह मानिने कक्षा 11 र 12 मा विद्यार्थीले निर्वाह गर्ने भूमिकाले उसको भविष्य तय गरेको हुन्छ। विद्यार्थीको लक्ष्य अनुरूपको उपयुक्त शैक्षिक संस्था छनौट गर्न नसक्दा उसको भविष्य नै अन्योल बन्न सक्छ। त्यसैले यो तहमा अध्ययन गर्नका लागि शैक्षिक संस्था छनौट गर्दा विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण उच्च शिक्षामा उत्कृष्ट नतिजा हासिल गर्नका लागि उपयुक्त शैक्षिक वातावरण सहितको शिक्षालाई छनौट गर्न सघाउ पुगोस् भन्ने हेतुले हामीले यो सामग्री तयार पारेका छौँ। यति बेला विद्यार्थी र अभिभावकहरू उत्कृष्ट कलेजको छनौट गर्न कलेजको दैलो चाहरिरहेका छन्। यो सामग्रीले अन्योलमा रहेका विद्यार्थी र अभिभावकहरूलाई थप स्पष्ट पार्न सहयोग मिल्नेछ। शैक्षिक संस्थाको शैक्षिक नतिजा, शैक्षिक वातावरण, शैक्षिक जनशक्ति, भौतिक पूर्वाधार, अध्यापन पद्धति, शैक्षिक सामग्री, पास आउट विद्यार्थीहरूको प्रगति विवरण, कलेजमा अध्ययनरत विद्यार्थी तथा अभिभावकहरूको प्रतिक्रिया लगायतका आधारमा हामीले उत्कृष्ट 20 शैक्षिक संस्थाहरूको सूची तयार पारेका हौँ। यी शिक्षण संस्थामा अध्ययन गर्दा मात्रै विद्यार्थीको भविष्य सफल हुन्छ भन्ने होइन। यद्यपि यति चाहिँ ढुक्कले भन्न सकिन्छ, यी शिक्षण संस्थामा अध्ययन गर्ने विद्यार्थीले चाहेको उपयुक्त शैक्षिक वातावरण पाउने निश्चित छ। उच्च शिक्षामा निरन्तर उल्लेखनीय योगदान पुर्याएका तथा सक्षम र असल नागरिक उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेका शैक्षिक संस्थाहरू यो सूचीमा समावेश छन्, जसलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार क्रमशः प्रस्तुत गरिएको छ। द कलेज फर लर्निङ विथ पोजिटिभ अप्रोच भन्ने मूल मर्मलाई आत्मसात गर्दै सञ्चालनमा रहेको कलेज हो क्यापिटल कलेज एन्ड रिसर्च सेन्टर अर्थात् CCRC कलेज। सन् 2001 देखि निरन्तर उत्कृष्ट नतिजा हासिल गर्न सफल यस कलेज नेपालको शैक्षिक जगतमा सर्वोत्कृष्ट ब्रान्डका रूपमा स्थापित भएको कुरा सर्वविदितै छ। यस कलेजबाट एकै वर्ष 22 जना विद्यार्थीहरूले छात्रवृत्ति कोटामा MBBS अध्ययनका लागि लिइने प्रवेश परीक्षामा आफूलाई अब्बल साबित गर्दै राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। 6 पटक NEB परीक्षाको बोर्ड प्रथम र 6 पटक द्वितीय स्थान प्राप्त गर्न सफल यस कलेजका 5 जना विद्यार्थीहरूले गत वर्ष राष्ट्रिय स्तरमै सर्वोच्च GPA प्राप्त गर्न सफल भएका थिए। CCRC को गौरव नै राष्ट्रको गौरव भन्ने अभियानसहित सञ्चालित यस कलेजले विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई मात्रै होइन, अन्य थुप्रै प्रकारका अतिरिक्त छात्रवृत्तिहरू समेत प्रदान गर्दै आएको छ। काठमाडौँको कोटेश्वरमा अवस्थित यस कलेजमा +2 अन्तर्गत विज्ञान र व्यवस्थापन संकायको अध्ययन अध्यापन हुँदै आएको छ। आजको 21औं शताब्दी अर्थात् विज्ञान र प्रविधिको युग हो। यही युगको माग र आवश्यकता परिपूर्तिका लागि तत्पर छ ग्लोबल स्कुल अफ साइन्स। ग्लोबल कलेज अफ म्यानेजमेन्टले व्यवस्थापन शिक्षामा विशिष्टता हासिल गरेसँगै 21औं शताब्दीको मागलाई मध्यनजर गर्दै ग्लोबल स्कुल अफ साइन्स सञ्चालनमा ल्याएको हो। इन्फ्रास्ट्रक्चरका हिसाबले समेत अब्बल ग्लोबल स्कुल अफ साइन्समा आधुनिक प्रविधि सहितको शिक्षा मैत्री कक्षा कोठा त छँदैछ, अन्तर्राष्ट्रिय स्तरको शैक्षिक वातावरण पनि उपलब्ध छ। विद्यार्थीहरूको क्षमता प्रस्फुटन गर्न अतिरिक्त क्रियाकलापहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखेको ग्लोबल स्कुल अफ साइन्सले क्रिकेट, बास्केटबल, ब्याडमिन्टन, टेबल टेनिस लगायतमा आफ्ना विद्यार्थीहरूलाई अवसर प्रदान गर्दै आएको छ। तपाईँ पनि 21औं शताब्दीको माग अनुसारको शिक्षा आर्जन गरी आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने तपाईँका लागि सही गन्तव्य हुन सक्छ ग्लोबल स्कुल अफ साइन्स। विद्यार्थीको सफलता नै कलेजको सफलता। हिमालयन व्हाइट हाउस कलेज सबल र सक्षम नागरिक उत्पादन गर्ने उद्देश्यका साथ विगत 20 वर्षदेखि अनवरत रूपमा उत्कृष्ट नतिजा प्रदान गर्दै आइरहेको शैक्षिक संस्था हो हिमालयन
व्हाइट हाउस इन्टरनेसनल कलेज। कोभिड-19 को संक्रमणसँगै यस कलेजले विद्यार्थीहरूलाई प्रभावकारी ढङ्गबाट अनलाइन क्लास सञ्चालन गर्दै आएको छ। कक्षा 11 मा भर्ना हुने नयाँ विद्यार्थीहरूका लागि विभिन्न किसिमका छात्रवृत्तिको व्यवस्था गरेर भर्ना सञ्चालन गरिरहेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का, शरद भेसावकर, डाक्टर विशाल गेवाली, नायिका केकी अधिकारी र चर्चित उद्यमी विपुल काभ्रा यसै कलेजका उत्पादन हुन्, जहाँ +2 का साथै स्नातक र मास्टर लेभलसम्मको अध्ययन अध्यापन हुँदै आएको छ। यदि तपाईँ पनि सर्वोत्कृष्ट नतिजाका साथ आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने तपाईँका लागि उत्तम विकल्प हो काठमाडौँको 3 कुनेमा अवस्थित हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज। Himalayan White House International College. Identify the difference in you. 3 कुने, सुविधानगर, काठमाडौँ। के तपाईँ नेपालमै बसेर युरोपियन डिग्री हासिल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने काठमाडौँको ज्ञानेश्वरमा रहेको IST अर्थात् इन्टरनेसनल स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेज तपाईँका लागि सही गन्तव्य हुन सक्छ। साल्जबर्ग युनिभर्सिटी अफ अप्लाइड साइन्स अस्ट्रियाको सम्बन्धनमा सञ्चालित यस कलेजले न्यून मूल्यमा युरोपियन डिग्री उपलब्ध गराइरहेको छ। होटल म्यानेजमेन्टका लागि आवश्यक सम्पूर्ण सुविधाले सुसज्जित यस कलेजमा बेकरी, एक्सक्लुसिभ बार, प्र्याक्टिकल किचन, प्र्याक्टिकल रेस्टुरेन्ट, हाउसकिपिङका लागि मकअप रुम, होटल रिजर्भेसन सिस्टमहरू लगायतका सबै सुविधाहरू रहेका छन्। कलेजले हासिल गरेको बेस्ट बिजनेस स्कुल अफ नेपाल र बेस्ट टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेज जस्ता उपाधिले कलेजको विशेषता र गरिमा प्रस्ट्याउँछ। तपाईँ पनि आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने तपाईँका लागि सही गन्तव्य हो काठमाडौँको ज्ञानेश्वरमा रहेको IST अर्थात् इन्टरनेसनल स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट कलेज। कोभिड-19 ले पारेको प्रभावप्रति सामाजिक उत्तरदायित्व बहन गर्दै अघि बढेको छ काठमाडौँको बल्खु चोकमा अवस्थित काठमाडौँ बर्नहार्ट कलेज। कोरोना रोकथामका लागि घोषित लकडाउन लगत्तै अत्याधुनिक प्रविधिबाट अनलाइन क्लास सुरु गरेको यस कलेजले हाल आफ्नो सोसल मिडिया र अनलाइन मार्फत भर्ना अभियान सञ्चालन गरिरहेको छ। दक्ष तथा अनुभवी शिक्षक शिक्षिका, अध्यापनको आधुनिक शैली तथा व्यवहार र प्रयोगात्मक शिक्षा प्रमुख विशेषता रहेको यस कलेजले +2 लेभलमा विज्ञान, व्यवस्थापन र मानविकी संकायमा अध्ययन अध्यापन गराउँदै आएको छ। ब्याचलरतर्फ BSc CSIT, BCA, BBM, BBS र BA BSW का कक्षाहरू सञ्चालन गर्दै आएको छ। यसका साथै कलेजले मास्टर लेभलमा MBS को कोर्स पनि सञ्चालन गरिरहेको छ। QAE सर्टिफिकेट पाउने पहिलो निजी विद्यालय पनि बन्न सफल भएको छ। एकाडेमिक एक्सलेन्ट थ्रु क्वालिटी एजुकेसन भन्ने मूल मर्मलाई आत्मसात गर्दै नेपालको शैक्षिक जगतमा उत्कृष्ट नतिजा प्रदान गर्दै आइरहेको कलेज हो काठमाडौँ मोडल कलेज अर्थात् KMC। 20 वर्ष अघि काठमाडौँको बागबजारमा स्थापित KMCले विज्ञान, व्यवस्थापन, मानविकी र कानुन विषयमा अध्ययन अध्यापन गराउँदै आएको छ। उत्कृष्टताको निरन्तरता भन्ने नाराका साथ सञ्चालित यस कलेजले प्रयोगात्मक विधिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। उच्च शिक्षा अध्ययनका लागि लिइने एन्ट्रान्स एक्जामहरूमा सबैभन्दा धेरै KMC का विद्यार्थीहरूले नाम निकालेर इतिहास रच्न सफल भएका छन्। कोरोना संक्रमण रोकथामका लागि लागू गरिएको लकडाउनसँगै KMCले अनलाइन क्लास सञ्चालन गर्दै आएको छ। 21औं शताब्दीको माग अनुसारको शिक्षा प्रदान गर्दै आएको यस कलेजले अध्ययन अध्यापनलाई थप प्रविधि मैत्री बनाउँदै लगेको छ। यदि तपाईँ पनि वर्ल्ड क्लास एजुकेसन अर्थात् विश्वस्तरीय शिक्षा हासिल गर्न चाहनुहुन्छ भने तपाईँका लागि बेस्ट कलेज हो KMC। इन्टरनेसनल स्ट्यान्डर्डको काठमाडौँ वर्ल्ड स्कुल। भक्तपुरको सूर्यविनायक नगरपालिकामा अवस्थित काठमाडौँ वर्ल्ड स्कुलले कक्षा 1 देखि 12 सम्म अध्ययन अध्यापन गराउँदै आएको छ।
उच्च मावि अन्तर्गत विज्ञान, मानविकी, व्यवस्थापन र कानुन संकायमा अध्ययन अध्यापन गराउँदै आएको यस स्कुलमा हाल करिब 700 विद्यार्थी अध्ययनरत छन्। यस कलेजको कलात्मक र अत्याधुनिक भौतिक पूर्वाधार र शैक्षिक नतिजाले तपाईलाई थप गौरवान्वित बनाउने कुरामा कुनै शङ्का छैन। विद्यार्थीहरूमा मानसिक र शारीरिक विकासका साथै मानवीय संवेदना अभिवृद्धिका लागि समेत यस स्कुलले इन्टरनेसनल स्ट्यान्डर्डको सुविधाहरू उपलब्ध गराएको छ। विद्यार्थीहरूको उज्जवल भविष्य सुनिश्चित गर्ने उद्देश्य सहित सञ्चालित स्कुलमा शान्त र सुविधा सम्पन्न शिक्षण वातावरण, अत्याधुनिक लाइब्रेरी र कम्प्युटर ल्याब, साइन्स ल्याब, अनुभवी सेफ सहितको क्यान्टिन, उपत्यकाभर कभरेज गर्ने यातायात सुविधा र दिवा आवासीय व्यवस्था जस्ता सुविधाहरू पनि रहेका छन्। केही वर्षभित्रै दक्षिण एसियाकै नम्बर 1 बन्ने लक्ष्यका साथ सञ्चालित काठमाडौँ वर्ल्ड स्कुलले शैक्षिक गुणस्तरमा कुनै कम्प्रोमाइज नगर्ने सङ्कल्प लिएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19ले सबै क्षेत्र अस्तव्यस्त भइरहँदा काठमाडौँको कमल पोखरीमा अवस्थित किस्ट कलेजले भने आफ्ना विद्यार्थीहरूलाई निरन्तर रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। 25 वर्षदेखि अनवरत रूपमा सर्वोत्कृष्ट नतिजा प्रदान गर्दै आएको यस कलेजले कक्षा 11 र कक्षा 12 मा विज्ञान र व्यवस्थापन संकायको अध्ययन अध्यापन गराउँदै आएको छ। यस्तै स्नातक तहमा बीबीए, बीआईएम, बीबीएस, बीएससी तथा बीआईटी को पढाइ हुन्छ। आधुनिक भौतिक संरचनाले सुसज्जित यस कलेजमा पुस्तकालय, सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, महिला तथा पुरुष होस्टल, क्यान्टिन, आकर्षक खेल मैदान, यातायात लगायतका विविध सुविधाहरू रहेका छन्। शान्त र रमाइलो वातावरणमा जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको राजधानीको केन्द्रमा रहेको कलेज हो किस्ट कलेज। तपाईको उत्कृष्ट रोजाइ, तपाईको सपना साकार पार्ने प्रतिबद्धता। मोर्गन इन्टरनेसनल कलेज। के तपाईँ पनि आफूले चाहेको पेसामा सफलता हासिल गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने त्यसका लागि आवश्यक शिक्षा र मार्गदर्शन प्रदान गर्न तम तयार छ मोर्गन इन्टरनेसनल कलेज। अनुशासित र सक्षम नागरिक उत्पादन गर्ने लक्ष्य लिएको यस कलेजले 100% रिजल्ट हासिल गर्दै आएको छ। कोभिड-19 को रोकथामका लागि घोषित लकडाउनमा समेत मोर्गन इन्टरनेसनल कलेजले अनलाइन क्लास मार्फत नियमित रूपमा विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। हरेक विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिएर सफलताको ढोका खोलिदिने प्रतिबद्धताका साथ सञ्चालित यस कलेजमा +2 तर्फ विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायको अध्ययन अध्यापन हुँदै आएको छ। ब्याचलर लेभलमा बीसीए, बीबीएम, बीआईएम र बीबीएस कोर्स सञ्चालन गर्दै आएको मोर्गन इन्टरनेसनल कलेजले पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा विराटनगरमा बीबीए र बीएचएम को कोर्स समेत सञ्चालन गर्दै आएको छ। बीस वर्ष अघि व्यवस्थापन संकायको बीआईएम कार्यक्रमबाट शैक्षिक क्षेत्रमा उदाएको यस कलेजमा हाल कक्षा 11 र कक्षा 12 का साथसाथै स्नातक तहको बीआईएम, बीएचएम, बीएससी सीएसआईटी, बीबीएम तथा बीसीए जस्ता लोकप्रिय कोर्सहरू सञ्चालन भइरहेका छन्। लामो समयको शैक्षिक अनुभव, कुशल व्यवस्थापक, उत्कृष्ट शैक्षिक नतिजा र उचित शैक्षिक वातावरण नै यस कलेजको सफलताको आधार हो। यिनै कारणहरूले गर्दा पनि यस कलेज देशैभरिका विद्यार्थीहरूको पहिलो रोजाइमा पर्न सफल भएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न क्रियाशील यस कलेजले कोरोना महामारीसँगै विद्यार्थीहरूको स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखी WHO को स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरेको छ। 21औं शताब्दीको आवश्यकता अनुरूपको शिक्षा प्रदान गर्दै आइरहेको यस कलेज सैद्धान्तिक मात्रै होइन, व्यावहारिक र जीवन उपयोगी शिक्षा प्रदान गर्न समेत अग्रसर रहेको छ। के तपाईँ पनि सूचना प्रविधि र व्यवस्थापन क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँका लागि उत्तम गन्तव्य हो NCCS हायर सेकेन्डरी स्कुल।
100% नतिजा हासिल गर्न नेपाल काष्ठमण्डप कलेज। नेपालको शैक्षिक जगतमा विगत 20 वर्षदेखि अनवरत सेवा प्रदान गरिरहेको शैक्षिक संस्था हो नेपाल काष्ठमण्डप कलेज। सफल र सक्षम नागरिक उत्पादन गर्ने मुख्य उद्देश्य बोकेर सञ्चालनमा रहेको यस कलेजले थुप्रै डाक्टर, इन्जिनियर तथा व्यवस्थापकहरू उत्पादन गरिसकेको छ। यस कलेजमा +2 अन्तर्गत विज्ञान, व्यवस्थापन, कानुन, शिक्षा तथा मानविकी संकायको पठन पाठन भइरहेको छ। यस्तै स्नातक तहमा BBA, BCA र BBS कार्यक्रम सञ्चालनमा छन् भने मास्टर्स लेभलमा MBS प्रोग्राम सञ्चालनमा छन्। देशभरका विद्यार्थीहरूको रोजाइको गन्तव्य बन्न सफल यस कलेजमा अहिले मात्रै 1500 विद्यार्थी अध्ययनरत छन्। कोरोना भाइरस महामारीलाई अवसरका रूपमा बदल्दै यस कलेजले विद्यार्थीहरूलाई नियमित रूपमा अनलाइन क्लासको व्यवस्था गर्दै आएको छ। यस कलेजले शिक्षाका साथसाथै विद्यार्थीको व्यक्तित्व विकास, प्रयोगात्मक क्षमता तथा आत्मविश्वास अभिवृद्धिका लागि विभिन्न क्रियाकलापहरूलाई ध्यानमा राखेको छ। प्रतिष्ठित शिक्षाविदहरूद्वारा सञ्चालित यस कलेजले सक्षम नागरिक उत्पादनका लागि जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको छ। उज्जवल भविष्यका लागि उत्कृष्ट शिक्षा हासिल गर्न चाहनेका लागि उत्तम गन्तव्य हो नेपाल काष्ठमण्डप कलेज। मेगा भिजनका साथ स्थापित नेपाल मेगा कलेज देशकै एक अग्रणी शैक्षिक संस्था हो। विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा अध्ययन अध्यापन हुँदै आएको यस कलेजमा 2000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। निरन्तर रूपमा सर्वोत्कृष्ट नतिजा प्रदान गर्दै आइरहेको यस कलेजका 2 जना विद्यार्थी गत वर्ष मात्रै उत्कृष्ट GPA हासिल गर्दै बोर्ड प्रथम भएका थिए। मेगा कलेजले +2 देखि मास्टर तहसम्म अध्ययन अध्यापन गराउँदै आएको छ। +2 मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा अध्ययन गर्न पाइन्छ भने ब्याचलरमा BBS, BSW, BCA, BBM तथा मास्टर्समा MBS र MA कार्यक्रमहरू सञ्चालनमा छन्। कोरोना महामारीपछि कलेजले अनलाइन क्लासलाई निरन्तरता दिनुका साथै WHO र नेपाल सरकारले अवलम्बन गरेका सबै स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्दै आएको छ। बजारमा एकातिर दक्ष जनशक्तिको अभाव छ भने अर्कातिर बेरोजगारको संख्या पनि उत्तिकै बढ्दो छ। यिनै समस्याको समाधानका लागि तल्लिन्छ पिनाकल कलेज। विगत 22 वर्षदेखि यस कलेजले हासिल गर्दै आएको नतिजा र पूर्व विद्यार्थीहरूको सफलताले नै यो कुरा प्रमाणित हुन्छ। ललितपुरको सेन्टर पोइन्ट लगनखेलमा अवस्थित यस कलेजमा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायका महत्त्वपूर्ण विषयहरू अध्ययन अध्यापन हुँदै आएको छ। साथै यस कलेजले विगत 15 वर्षदेखि CTVTबाट स्वीकृत प्राप्त फार्मेसी र गत वर्षदेखि त्रिभुवन विश्वविद्यालयबाट अनुमति प्राप्त BBM को अध्ययन अध्यापन गर्दै आएको छ। कलेजहरूको भिडमा बेस्ट कलेज बन्ने क्रममा रहेको पिनाकलले थुप्रै सर्वोत्कृष्ट विद्यार्थीहरू उत्पादन गरिसकेको छ। उत्कृष्ट नतिजा सहितको सर्टिफिकेट र सर्टिफिकेट अनुरूपको व्यावहारिक सिप हासिल गर्नका लागि उत्तम गन्तव्य हो पिनाकल कलेज। सर्वोत्कृष्ट नतिजा र संस्कारयुक्त शिक्षा प्रदान गर्ने प्रतिबद्धता सहित विक्रम सम्मत 2066 सालमा स्थापित साउथ वेस्टर्न स्टेट कलेज ISO प्रमाणपत्र प्राप्त गर्न सफल कलेज हो। अभिभावक, विद्यार्थी, शिक्षक र कर्मचारीको संयुक्त छलफलद्वारा अध्ययन अध्यापन पद्धति अपनाउँदै आएको यस कलेजको नतिजा पनि उत्तिकै गर्व गर्न लायकको छ। ई-लर्निङलाई प्राथमिकतामा राखेको यस कलेजमा अहिले विज्ञान, व्यवस्थापन, कानुन तथा मानविकी संकायको पठन पाठन भइरहेको छ। हाल यस कलेजले MA, MBS, BBS, BCA र BSW कोर्सको अध्ययन अध्यापन गराउँदै आएको छ। कोभिड-19 ले अभिभावक र विद्यार्थीहरूलाई पारेको प्रभावलाई मध्यनजर गर्दै यस कलेजले नयाँ शैक्षिक सत्रका लागि निशुल्क भर्ना अभियान सञ्चालन गरेको छ। तपाईँ पनि आफ्नो उज्जवल भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने त्यसका लागि उत्तम गन्तव्य हो साउथ वेस्टर्न स्टेट कलेज। मन्टेश्वरीदेखि मास्टरसम्म आधुनिक र संस्कारयुक्त शिक्षा, टेक्सस इन्टरनेसनल कलेज।
के तपाईँ आधुनिक र संस्कारयुक्त शिक्षा आर्जन गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँका लागि सही गन्तव्य हुन सक्छ राजधानीको चाबहिलमा अवस्थित टेक्सस इन्टरनेसनल कलेज। औँसीको अँध्यारो रात पछि पनि पूर्णिमाको उज्यालो रात आउँछ भन्ने भनाइलाई आत्मसात गर्दै कोभिड-19लाई अवसरका रूपमा बदल्न तयार छ टेक्सस इन्टरनेसनल कलेज। मोन्टेसोरीदेखि मास्टर लेभलसम्म पढाइ हुने यस कलेजमा कक्षा 11 देखि मास्टरसम्म विज्ञान, मानविकी, व्यवस्थापन तथा कानुनी संकायमा अध्ययन अध्यापन हुँदै आएको छ। स्नातक तहमा बिएससी सिएसआइटी, बिसिए, बिबिएम, बिबिए, बिबिएस, बिएसडब्ल्यू, बिसिएसका प्रोग्रामहरू सञ्चालनमा छन् भने मास्टर्समा एमबिए र एमबिएसको अध्ययन अध्यापन हुँदै आएको छ। उचित शैक्षिक वातावरणमा उत्कृष्ट नतिजा हासिल गर्नका लागि एउटै गन्तव्य हो टेक्सस इन्टरनेसनल कलेज। नेपालको शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल ट्रिनिटी इन्टरनेसनल कलेजले विद्यार्थीको उज्जवल भविष्यलाई मुख्य प्राथमिकतामा राखेको छ। यस कलेजमा +2 र ए लेभल तह अन्तर्गत साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिजको पढाइ भइरहेको छ भने ब्याचलर लेभलमा बिएससी सिएसआइटी, बिबिएस, बिए र अङ्ग्रेजीमा एमए सम्मको पढाइ हुँदै आएको छ। आफ्नो कलेजमा अध्ययन गरेका विद्यार्थीहरूलाई अनुशासित र सभ्य नागरिक बनाउने उद्देश्य बोकेको यस कलेजले समयको सदुपयोग गर्दै प्रयोगात्मक तथा व्यावहारिक ज्ञान पनि प्रदान गर्दै आएको छ। उपयुक्त भौतिक वातावरणका साथै प्रेरणादायी शिक्षण विधि मार्फत अध्ययन अध्यापन गराउँदै आएको यस कलेजमा विभिन्न प्रकारका को करिकुलर तथा एक्स्ट्रा करिकुलर क्रियाकलापहरू समेत यथेष्ट मात्रामा समावेश छन्, जसले विद्यार्थीको जीवनमा व्यावहारिक तथा सामाजिक ज्ञान अभिवृद्धि गर्न सघाउ पुर्याउनेछ। यदि तपाईँ पनि आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भने तपाईँका लागि सही गन्तव्य बन्न सक्छ काठमाडौँको केन्द्र दिल्ली बजारमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेज। नेपालको अग्रणी व्यावसायिक कम्पनी डिभी एजुकेसन नेटवर्कद्वारा सञ्चालित ट्रिटन इन्टरनेसनल कलेजले विद्यार्थीहरूलाई दक्ष र आत्मनिर्भर बनाउने उद्देश्य लिएको छ। विगत 20 वर्षदेखि सञ्चालित यस कलेजले +2 अन्तर्गत साइन्स, म्यानेजमेन्ट र ल, ब्याचलर अन्तर्गत बिसिए, बिबिएस, बिएसडब्ल्यू र बिए तथा मास्टर अन्तर्गत एमबिएस र एमए तहको अध्ययन अध्यापन गराउँदै आएको छ। लर्निङ विथ फन एन्ड स्मार्ट भन्ने मान्यताका साथ अघि बढिरहेको यस कलेजले बजारमा उपलब्ध मध्ये सबैभन्दा बेस्ट टेक्नोलोजीको प्रयोग गरिरहेको छ। प्री मेडिकल र प्री इन्जिनियरिङ कोर्स डिजाइन गर्ने नेपालकै पहिलो कलेज हो ट्रिटन इन्टरनेसनल कलेज। कोरोना महामारीलाई अवसरका रूपमा बदल्दै कलेजले सोसल मिडिया र अनलाइन पठन पाठनलाई प्रभावकारी बनाउनुका साथै आकर्षक इन्फ्रास्ट्रक्चर समेत तयार पारेको छ। कोरोना कहरसँगै कलेजले आफ्नै एपबाट विद्यार्थीहरूलाई अनलाइन क्लास सञ्चालन गर्दै आएको छ। के तपाईँ सहुलियत मूल्यमा उत्कृष्ट नतिजा हासिल गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँका लागि उत्तम गन्तव्य हुन सक्छ ट्रिटन इन्टरनेसनल कलेज। छोटो समयमै सफलताको शिखर चुम्न सफल युनिग्लोब कलेज। नेपालको शैक्षिक जगतमा ख्याति प्राप्त, अनुभवी तथा सफल व्यवस्थापकहरूद्वारा सञ्चालित युनिग्लोब एसएस कलेजले छोटो समयमै सफलताको शिखर चुम्न सफल भएको छ। 5 वर्ष अघि विज्ञान विषयका लागि स्थापित यस कलेजमा अहिले विज्ञान, व्यवस्थापन र कानुन संकायका विभिन्न महत्त्वपूर्ण विषयहरू अध्ययन अध्यापन हुँदै आएका छन्। कलेजहरूको भिडमा पृथक परिचय बनाउन सफल यस कलेजमा यसै वर्षदेखि कानुन विषय पनि थप गरिएको हो। एस्प्री द कोर भन्ने सिद्धान्तका साथ काठमाडौँको सेन्टर पोइन्ट कमलादीमा अवस्थित यस कलेजमा अत्याधुनिक मल्टिमिडियायुक्त कक्षा कोठाहरू रहेका छन्। लकडाउनमा पनि आफ्ना विद्यार्थीहरूलाई अनलाइनको माध्यमबाट नियमित रूपमा कक्षा सञ्चालन गर्दै आएको यस कलेजले नयाँ भर्नाका लागि आफ्नो सोसल मिडिया र अनलाइनको भरपूर सदुपयोग गरिरहेको छ। विज्ञान, व्यवस्थापन र कानुन विषयलाई आधार बनाएर सुरक्षित भविष्यको रूपरेखा कोर्न चाहनेहरूका लागि सर्वोत्तम विकल्प हुन सक्छ
युनिग्लोभ एसएस कलेज। सहुलियत शुल्कमा गुणस्तरीय शिक्षा भन्ने मूल मर्मलाई आत्मसात गर्दै विगत 38 वर्षदेखि उत्कृष्ट शिक्षामा समर्पित छ VS निकेतन। कोभिड-19 को संक्रमणलाई दरिलो रूपमा सामना गर्दै VS निकेतनले आफ्ना विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नमा कुनै कम्प्रोमाइज गरेको छैन। आफ्नै स्टुडियो निर्माण गरी यस कलेजले उच्चतम प्रविधिको प्रयोग गरी विद्यार्थीहरूलाई अनलाइन मार्फत अध्ययन अध्यापन गराउँदै आएको छ। काठमाडौँको मिन भवनमा अवस्थित VS निकेतन देशकै उत्कृष्ट विद्यालयका रूपमा 2 पटक पुरस्कृत भइसकेको छ। विज्ञान र व्यवस्थापन दुवै संकायमा अब्बल यस कलेजमा विज्ञान संकायमा बायोलोजी, केमिस्ट्री, फिजिक्स लगायतको अध्ययन अध्यापन हुँदै आएको छ। यस्तै व्यवस्थापन संकायमा होटल व्यवस्थापन, बिजनेस स्टडिज, कम्प्युटर साइन्स जस्ता महत्त्वपूर्ण विषयहरूको अध्ययन अध्यापन हुँदै आएको छ। अधिकांश विद्यार्थी र अभिभावकहरूको रोजाइमा पर्न सफल यस कलेजले आफ्ना विद्यार्थीहरूको उज्जवल भविष्यका लागि आवश्यक सम्पूर्ण स्रोत साधन प्रभावकारी ढङ्गले परिचालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त शैक्षिक संस्था जेभियर इन्टरनेसनल कलेज। एक्सपिरियन्स द बेस्ट भन्ने मूल नाराका साथ सञ्चालित यस कलेजले नेपालको शैक्षिक जगतमा उत्कृष्टता, अनुशासित, जिम्मेवार र नेतृत्वदायी शिक्षाको पहिचान बनाउन सफल यस कलेज हरेक अभिभावक र विद्यार्थीहरूको पहिलो रोजाइ बन्न सफल भएको छ। कोरोना कहरसँगै पछिल्लो समय यस कलेजले अनलाइन अध्ययन अध्यापन पद्धतिलाई पहिलो प्राथमिकतामा राखेको छ। जेभियर इन्टरनेसनल कलेजमा A लेभल, +2, BCA, BSc इन्भाइरोमेन्ट, BSc माइक्रोबायोलोजी, BBM, BBS, BSW तथा MBS लगायतका अध्ययन अध्यापन गराइन्छ। यस कलेजमा +2 अन्तर्गत विज्ञान, व्यवस्थापन र मानविकीका साथै कानुन संकायको पनि पढाइ हुन्छ। त्यस्तै क्याम्ब्रिज विश्वविद्यालयबाट मान्यता प्राप्त A लेभलमा विज्ञान, व्यवस्थापन र मानविकी संकायको अध्यापन गराइन्छ। यदि तपाईँ पनि विश्व बजारमा आफ्नो भविष्य सुनिश्चित गर्न चाहनुहुन्छ भने तपाईँका लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ देशकै राजधानी काठमाडौँको कालोपुलमा अवस्थित जेभियर इन्टरनेसनल कलेज।